नमस्कार। कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भर्खरै मात्रै आफ्नो वार्षिकोत्सव मनाएको छ। मुलुकमा सुशासन, पारदर्शिता र लोकतन्त्रको प्रत्याभूति दिने संस्थाका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लिइन्छ र हामी छोटकरीमा यो संस्थालाई जहिले पनि अख्तियार मात्रै भन्ने गर्छौँ। अख्तियार भनेको आफूले पाएको अधिकार हो। त्यो अधिकारका सन्दर्भमा जुनसुकै निकायमा रहेर काम गर्ने व्यक्तिले गरेको दुरुपयोगका विषयमा यसले अनुसन्धान र कारबाही अगाडि बढाउँछ, जसका बारेमा हामी पर्याप्त जानकार पनि छौँ। आज यही संस्थाका विषयमा केन्द्रित रहेर यो संस्थाका प्रवक्ता नरहरी घिमिरेसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हिजो यसको अर्कै रूप थियो, निवारण भन्थ्यौँ हामी। अहिले निवारण गर्न सकिँदैन भन्ने लाग्यो होला राज्य चलाउनेलाई, अनुसन्धान भनेर यसको नामाकरण भएको छ। यसले हेर्ने मूलतः अख्तियारको कुन ठाउँमा गएर हेर्छ? नीतिमा हेर्छ कि व्यवहारमा हेर्छ कि सबै ठाउँमा हेर्छ? नीति र व्यवहार दुइटै हेर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर हाम्रो संवैधानिक व्यवस्था रहेको छ। हाम्रो संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक पद धारण गरेको व्यक्तिले अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचार गरेको सम्बन्धमा छानबिन र अनुसन्धान गर्ने र अनुसन्धानबाट प्राप्त नतिजा भनौँ, प्रमाण या त कसुर देखिएमा त्यस सम्बन्धमा विशेष अदालत, जुन विशेष खालको अदालत नै भनेर विशेष अदालत हाम्रो संवैधानिक व्यवस्था नै रहेको छ, विशेष अदालतमा अभियोग पत्र हामी भन्छौँ, मुद्दा दायर गर्ने सम्मको काम भन्नाले अब नागरिकबाट, जनताबाट, विभिन्न माध्यमबाट भ्रष्टाचारको सम्बन्धमा, अनियमितताको सम्बन्धमा उजुरीहरू प्राप्त गर्ने, गुनासोहरू प्राप्त गर्ने र त्यसमा स्थापित विधि, पद्धति, प्रक्रिया, मापदण्ड र विद्यमान कानुनी प्रावधानका आधारमा छानबिन अनुसन्धान गर्ने र कसुर देखिएमा उक्त कसुरलाई स्थापित गर्नको लागि विशेष अदालतसम्म मुद्दा लिएर जाने सम्मको काम गर्ने संवैधानिक निकाय हो। भ्रष्टाचार शब्दले भ्रष्ट आचार भन्छ नि। यो भ्रष्टाचार भन्दा हामी कहाँ चाहिँ धेरै जसो नगद कारोबारमा हुने कुरालाई चाहिँ भ्रष्टाचार भन्छौँ, तर नैतिक भ्रष्टाचार हुन्छ, नीतिगत भ्रष्टाचार हुन्छ। तपाईहरू त्यो आर्थिक कारोबारमा मात्रै केन्द्रित हुनुहुन्छ कि नीतिगत कुरामा पनि जानुहुन्छ? यहाँले सुरुमा पनि भन्नुभयो कस्तो खालको भ्रष्टाचार भनेर। मैले भने हाम्रो संविधानले र त्यो संविधान अन्तर्गत बनेको हाम्रो जुन कानुनी व्यवस्थाहरू छ त्यसले सार्वजनिक पद धारण गरेको व्यक्ति भनेर, सार्वजनिक पद धारण गरेको व्यक्ति को हो, सार्वजनिक संस्था भनेका कस्ता संस्था हुन्, राष्ट्र सेवक भनेको कस्तो संस्था हो र कस्तो कार्यलाई भ्रष्टाचारजन्य कसुर मानिन्छ भनेर हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनले यी कुराहरूलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। त्यसरी हेर्दाखेरि यहाँले भने जस्तो नीतिगत जुन हामीले भन्छौँ, नीतिगत तहमा या त कानुनमा नै कुनै फेरबदल गरेर या त स्वार्थ प्रेरित कानुनहरू निर्माण गरेर गरिने अनियमितता, भ्रष्टाचारको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र रहँदैन। खास गरी पछिल्लो समयमा नीतिगत भ्रष्टाचार भन्ने शब्द हामी बजारमा पनि सुन्छौँ। यसलाई इन्टरनेसनल लिटरेचरमा पोलिसी क्याप्चर भनेर भन्ने गरिन्छ। खासमा हामी कहाँ नेपालीमा नीतिगत भ्रष्टाचार भन्ने शब्द अलि पपुलर जस्तो लाग्छ, तर अन्तर्राष्ट्रिय साहित्य लिटरेचर जुन हामी भन्छौँ भाष्यहरूमा यसलाई नीतिलाई क्याप्चर गर्ने, कब्जामा लिने, पोलिसीलाई कब्जामा गर्ने, पोलिसी क्याप्चर भनेर बुझ्ने गरिन्छ। त्यो भनेको के हो भने नीति बनाउँदा, कानुन बनाउँदा, ऐनहरू कानुनहरू निर्माण गर्दा र उच्च राजनीतिक तहमा गरिने निर्णयहरू जुन हाम्रो सम्बन्धमा हेर्दाखेरि नीतिगत निर्णय भनेर हामीले भन्ने गरेका छौँ। हाम्रो संविधानले, कानुनले पनि नीतिगत निर्णय, मन्त्री परिषदले गरेका नीतिगत निर्णयको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र
पर्दैन। त्यस हिसाबले यहाँले भन्न खोज्नु भएको जुन नीतिगत भ्रष्टाचार भन्ने शब्द प्रयोग गर्नुभयो, यदि त्यसलाई त्यो अर्थमा बुझ्ने हो भनेदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस विषयमा अनुसन्धान गर्ने आफ्नो कार्यक्षेत्र अधिकार राख्दैन। त्यो बाहेक अब प्रशासनिक निर्णय सार्वजनिक पद धारण गरेको, चाहे त्यो निर्वाचित, मनोनित या त कर्मचारी, राष्ट्रसेवा कर्मचारीले गरेका अन्य नीतिगत निर्णय बाहेकका अन्य निर्णयहरूको सम्बन्धमा आयोगले आफ्नो क्षेत्राधिकार राख्छ। जस्तो नीतिगत निर्णयहरू तपाईँले क्याबिनेट स्तरको भन्नुभयो, मन्त्री स्तरका पनि कतिपय नीतिगत निर्णयहरू हुन्छन्। आज म मन्त्रीका रूपमा मैले कुनै निर्णय गर्नु छ, तर कुनै नीति बाधक भयो भने मैले त्यसलाई परिवर्तन गर्छु र मैले गर्दै गरेको त्यो निर्णय चाहिँ मेरा लागि फाइदाजनक हुन्छ भन्ने लागेर म गर्छु भने त्यो नीतिगत भ्रष्टाचार हुन्छ कि हुँदैन? अब यसमा अलिकति कानुनी प्रश्न पनि छ। मन्त्री परिषदले गरेको नीतिगत निर्णयका सम्बन्धमा त स्पष्ट व्यवस्था भइ नै हाल्यो। त्यो बाहेक अब यसमा पनि थप स्पष्ट हुन के जरुरी छ भने मन्त्री परिषदले गरेका सबै निर्णयहरू नीतिगत निर्णय हुन् भन्ने जस्तो एउटा देखिन्छ। तर अब कतिपय अवस्था हामीले देखेका छौँ प्रशासनिक तहबाट गरिनुपर्ने निर्णयहरू पनि मन्त्री स्तरमा, क्याबिनेट स्तरमा लगेर, मन्त्री भन्दा पनि मन्त्री परिषद स्तरमा, क्याबिनेट स्तरमा लगेर निर्णय गर्ने गरिएका हुन्छन्। अहिले आएर अब प्रदेश सरकार र स्थानीय सरकार, प्रदेश मन्त्री परिषद र स्थानीय तहको कार्यपालिका भनौँ मा गरिने निर्णयलाई पनि कता कता नीतिगत निर्णय भन्न खोजिएको जस्तो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब यो कुन निर्णय नीतिगत निर्णय हो र कुन निर्णय नीतिगत निर्णय होइन भन्ने सम्बन्धमा थप कानुनी र कार्यविधिगत व्याख्या र स्पष्टता आवश्यक भएको लाग्छ। जस्तो अहिले कतिपय पार्लियामेन्टमा पनि उठिराखेको विषय हुन्छ, पब्लिकमा पनि उठिराखेको विषय हुन्छ, विभिन्न काण्डहरूका कुरा आउँछन्। झट्ट हेर्दा त्यसमा सिधै आर्थिक लेनदेन कारोबार देखिँदैन, तर जे गरिएको हुन्छ त्यो चाहिँ कुनै स्वार्थ प्रेरित हुन्छ जस्तो देखिन्छ। जस्तो पछिल्लो घटना लिने हो भने लुम्बिनी विकास कोषले गरेको निर्णय, सार्वजनिक लेखा समितिले सरकारलाई त्यो बदर गर भनेर निर्देशन पनि दिइसक्यो। कानुनले कुनै पनि विषयको करार सामान्यतः 30 वर्षको लागि गर्छ, विशेष परिस्थितिमा 50 वर्षको लागि गर्छ। 79 वर्षको करार चाहिँ दियो। अब यो केस बनाएको छैन, तर मैले किन भनिराखेको छु भने नीतिगत भ्रष्टाचारको यो एउटा उदाहरणका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ग्रहण गर्न सक्छ कि सक्दैन तपाईँको कार्यक्षेत्रको आधारमा? सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको निर्णय, अब त्यसमा हाम्रो कानुनी व्यवस्था भनौँ, खास गरी भ्रष्टाचार निवारण ऐनले दफा 3 देखि दफा 21 सम्म कुन कुन कसुर चाहिँ भ्रष्टाचारजन्य कसुर हो भनेर अघि यहाँले भन्नुभयो, जस्तो घुस रिश्वतको कुरा हैन। त्यो बाहेक अब घुस रिश्वत त एउटा दफा हो, त्यो बाहेक अरू थुप्रै दफाहरूमा अन्य विभिन्न किसिमका, जस्तो कमिसन लिने, राजस्व चुहावट गर्ने, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, या त व्यक्तिलाई फाइदा हुने र राज्यलाई हानि हुने कामहरू गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण नगर्ने खालका विभिन्न किसिमका कसुरहरूलाई भ्रष्टाचार निवारण ऐनले भ्रष्टाचारजन्य कसुर भनेर परिभाषित गरेर त्यसको सम्बन्धमा सजाय, दफा अनुसारको कसुर अनुसारको सजायको पनि व्यवस्था गरेको छ। यस हिसाबले सार्वजनिक सम्पत्ति, जग्गा, त्यस्तै गरेर बजेट, राज्य कोषको दुरुपयोग भएको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्राधिकार राख्छ। तपाईँहरूले आफ्नो क्षेत्राधिकारमा पर्ने विषयलाई आफै मुद्दाको विषय बनाउनुहुन्छ कि उजुरी नै चाहिन्छ तपाईँको लागि? यसमा दुवै मोडेल छ। अब यसमा आयोगले विभिन्न माध्यमहरूबाट जनता, नागरिक, अरू सरकारहरूबाट उजुरी पनि लिन्छ। जस्तो हामीले अब अनलाइन, फेसबुक, भाइबर लगायत हाम्रो अब हार्ड कपी उजुरीहरू पनि, निवेदन आधारमा पनि हामीले उजुरीहरू पनि लिन्छौँ। र सँगसँगै विभिन्न सार्वजनिक सरोकारका विषयमा पत्र पत्रिका, सञ्चार माध्यमहरूमा आएका विषयहरूलाई पनि आयोगले उजुरीको रूपमा ग्रहण गर्ने गरेको छ। त्यो पब्लिक भएपछि मात्रै? आयोगको आफ्नो इन्टेलिजेन्स पनि छ। आयोगले आफ्नो विभिन्न निकायहरूमा, संस्थाहरूमा
आफ्नो इन्टेलिजेन्स प्रयोग गरेर निगरानी पनि गर्छ र त्यसबाट प्राप्त सूचनालाई पनि आयोगले उजुरीको रूपमा ग्रहण गर्छ। उजुरी आइसकेपछिको अनुसन्धानका लागि तपाईँहरूको आफ्नो संयन्त्र चाहिँ के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा प्रमुख आयुक्त र 4 जना आयुक्तहरू गरेर 5 जनाको एउटा टिम छ, आयोग छ, जसलाई हामीले आयोग भन्छौँ। र त्यो आयोगमा विशिष्ट श्रेणीको राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिवको नेतृत्वमा एउटा कर्मचारीहरूको संयन्त्र रहेको छ र त्यसमा अहिलेको आयोगमा हाम्रो 990 जना कर्मचारीहरूको दरबन्दी रहेको छ। यो हाम्रो संवैधानिक व्यवस्थाले नै आयोगलाई चाहिने जनशक्ति सरकारले उपलब्ध गराउने भनेर व्यवस्था भएको छ, जसअनुसार आयोगमा विभिन्न सेवाको जस्तो अब इन्जिनियरिङ सेवा, त्यस्तै आइटी सेवा, हाम्रो प्रशासन सेवा, त्यस्तै सरकारी वकिल, कानुन समूह लगायतका विभिन्न सेवा र समूहहरूको एउटा मिश्रित जनशक्तिको एउटा समूह आयोगमा रहेको छ। आयोगको केन्द्रीय कार्यालय टङ्गाल र आयोगका मातहतका 7वटा सहसचिव स्तरको कर्मचारीले नेतृत्व गर्ने 7वटा कार्यालयहरू विभिन्न बाहिर हाम्रो राजधानी बाहिर र त्यसै गरी बुटवल कार्यालयको सम्पर्क कार्यालयको रूपमा नेपालगञ्ज कार्यालय गरेर 8वटा कार्यालय हाम्रो बाहिर रहेको छ। त्यहाँ पनि निश्चित सङ्ख्यामा कर्मचारी दरबन्दीहरू रहेको छ भने आयोगमा पनि एउटा ठुलो सङ्ख्यामा कर्मचारी दरबन्दीहरू रहेको छ। र आयोगको छुट्टै भन्ने भन्दा पनि नेपाल सरकारले आयोगको दरबन्दी अनुसार उपलब्ध गराएको जुन कर्मचारीहरू छ त्यही संयन्त्रबाट आयोगले काम गर्छ। भनेको राज्यका सरकारका संयन्त्रहरू नै अख्तियारको संयन्त्र हो भनेर भन्न मिल्छ? सरकारको अब हाम्रो निजामती प्रशासन त्यस्तै गरेर प्रहरी कर्मचारीहरूको अब आफ्नै सेवा शर्त नियमावलीहरू कानुनहरू छ र यही संयन्त्र यही सेवा अन्तर्गत नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि कर्मचारीको एउटा दरबन्दी त्यसैमा रहेको छ, जसमा नेपाल सरकारले भनौँ न अब सामान्य प्रशासन मन्त्रालयले पठाउँछ, त्यस्तै प्रहरीबाट होइन अन्य विभिन्न निकायहरू जसले आफ्नो सेवाहरू सञ्चालन गर्छन् ती निकायहरूबाट आयोगमा निश्चित समयको लागि डिप्लोय भएर भनौँ न डेपुटेसनमा जस्तो भनौँ खालको कर्मचारीहरू त्यहाँ सरुवा भएर जान्छन् र आयोगको आचार संहिता होइन आयोगको हाम्रो आन्तरिक चाहिँ नियन्त्रण पद्धति प्रणालीहरूभित्र रहेर उनीहरूले काम गर्छ। जस्तो आज मैले सरकारकोमा काम गरेँ, सरकारको निकायहरूमा म अख्तियारमा जान्छु र मैले भोलि कारबाही कसलाई गर्नुपर्छ भन्दा तिनै सरकारमा रहेका आफ्नै साथीभाइहरू आफ्नै मातहतकालाई गर्नुपर्छ। कतै निष्पक्षताको प्रश्न उठ्दैन अहिले? यसमा विभिन्न खाले बहसहरू छन्, सैद्धान्तिक बहसहरू पनि छन् र व्यवहारिक केही चुनौती र व्यवहारिक समस्याहरू पनि छन्। आयोग एउटा संवैधानिक निकाय हो जसको विशिष्ट कार्य प्रकृति छ, उसको संवैधानिक जिम्मेवारी छ र आयोगले काम गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन लगायतका अन्य धेरै कानुनी व्यवस्थाहरू पनि छन् र सँगसँगै आयोगमा काम गर्ने कर्मचारीहरूका लागि आफ्नै सेवा समूहका कानुनहरू उनीहरूको आचार संहिताहरू पनि त्यहाँ छन् र सँगसँगै आयोगले आफ्नो आन्तरिक नियन्त्रण प्रणाली अनुगमन र आफ्नो कर्मचारीहरूलाई एउटा निश्चित विधि पद्धति प्रक्रियाभित्र रहेर काम गर्नको लागि आफ्नो छुट्टै आचार संहिताको विकास गरेर लागू पनि गरेको छ। यसले गर्दाखेरि आयोगमा रहँदा बस्दाखेरि जुन सेवाबाट कर्मचारीहरू त्यहाँ डिप्लोय भएर जान्छन् ती कर्मचारीहरू एउटा निश्चित आचार संहिता र नियन्त्रण पद्धतिभित्र रहेर अनुसन्धान गर्छन्। यसले गर्दाखेरि यहाँले इङ्गित गर्न खोजे जस्तो त्यस्तो एउटा अनुसन्धानमा त्यसले प्रभाव पार्ने किसिमको अवस्था रहँदैन। आचार संहिता त एउटा निजामती कर्मचारीको पनि छ नि, तिमीले भ्रष्टाचार गर्नु हुँदैन जस्तो एउटा नारा नै हरेक कार्यालयमा टाँसिन्छ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सन्देशसहितको। तर करप्सन त भइराखेकै छ। आचार संहिता मात्रैले कति काम गर्छ? किनभने हामी त त्यही समाजका मानिस हौँ जोसँग साइनो छ, सम्बन्ध छ। आचार संहिता एउटा पक्षको रूपमा भने मैले, यो बाहेक अरू थुप्रै हाम्रा आन्तरिक नियन्त्रण पद्धतिहरू छन्, अनुगमनका मूल्याङ्कनका नियन्त्रणका प्रणालीहरू छन्, आइटी सिस्टमहरू छन्, हाम्रो गोपनीयताको आचार संहिता छ, गोपनीयताको प्रणाली पनि छ र त्यो एउटा स्थापित विधि पद्धति प्रणालीभित्र गएर काम गर्दाखेरि हाम्रो आयोगमा लामो समयसम्म काम गर्ने कर्मचारीहरू पनि छन् र आउने जाने क्रम पनि चलिरहेको छ। त्यसले गर्दा जुन एउटा आन्तरिक पद्धति हामीले स्थापित गरेका छौँ अनुसन्धानको
निष्पक्ष तथ्यपरक प्रमाणमा आधारित अनुसन्धानको र त्यो पद्धतिभित्र अब निरन्तर रूपमा आउने जाने कर्मचारीहरू जाँदाखेरि पनि उनीहरूले पनि त्यो आयोगको स्थापित विधि पद्धति र प्रणालीमा आफूलाई तुरुन्त इन्टर्नलाइज गर्छन्। तपाईँले गरिरहेको अनुसन्धान एउटा अनुसन्धानलाई मैले पूर्णता दिएँ भनेपछि तपाईँ अदालतको प्रक्रियामा जानुहुन्छ होइन? तपाईँको सक्सेस रेट चाहिँ कति हो? अब यसमा अब यहाँले सक्सेस रेट भनेर केलाई भन्न खोज्नु भयो? जस्तो तपाईँ अदालतमा जानुभयो, अदालतले ठहर गर्यो। म बुझ्दछु। आयोगमा उदाहरणको लागि गत वर्ष आर्थिक वर्ष 79-80 को हामीले उदाहरणको रूपमा लियो भनेदेखि आयोगमा करिब 20,000 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भए। त्यस्तै 9-10 हजार उजुरीहरू, 8,000 समथिङ उजुरीहरू हाम्रो गत वर्षबाट काम गर्न बाँकी रहेका उजुरीहरू पनि हाम्रो गत आए। त्यसले गर्दा अब गत वर्षको हाम्रो कामको भोल्युमलाई उजुरीको सङ्ख्यामा हेर्ने हो भने 28,000 जति उजुरीहरूमा हामीले काम गऱ्यौँ। अनि अब यो उजुरीहरूको पनि विभिन्न प्रकृति र स्वभावहरू हुन्छ। हामी जति माध्यमबाट उजुरीहरू लिन्छौँ ती उजुरीहरू सबै एउटै गुणस्तरको या त सबैमा भ्रष्टाचारजन्य कसुर नै भएको या त त्यो स्थापित गर्दाखेरि त्यहाँसम्म पुग्न सक्ने अवस्था भएको उजुरीहरू सबै 28,000 मा 28,000 उजुरीहरू त्यो प्रकृतिको पनि हुँदैन। त्यसले गर्दा अब यो सक्सेस रेटलाई आयोगले विभिन्न जनता नागरिक सेवाग्राहीहरूको गुनासो सुन्ने एउटा संस्थाको रूपमा पनि काम गर्नु परेको छ। त्यो विश्वासले गर्दा नागरिकहरूले आफ्नो चाहिने भ्रष्टाचारजन्य कसुर हो या होइन, या त यो उजुरी मैले आयोगमा गर्न मिल्ने हो या होइन, या त आयोगको यो क्षेत्राधिकार हो कि होइन भन्ने कुरालाई एकातर्फ राखेर उहाँहरूले आयोगमा गुनासो उजुरीहरू गर्नुहुन्छ। एउटा पक्ष त्यहाँनिर छ। अब त्यसलाई हामीले सक्सेसको रूपमा मान्ने कि नमान्ने भन्ने बहसको विषय हो। त्यसै गरी जब आयोगमा उजुरी प्राप्त हुन्छ हामी कहाँ उजुरी परीक्षण गर्ने समिति छ। त्यो समितिले अब यो उजुरीलाई कुन प्रक्रियाबाट अगाडि लैजाने, छानबिनको प्रक्रियामा अनुसन्धानको प्रक्रियामा कसरी लैजाने भनेर त्यो उजुरीमा आएको कन्टेन्ट र उजुरीको विषयलाई लिएर हामी छलफल गर्छौँ। त्यसमा आफ्नो राय दिन्छौँ र त्यो समितिले आयोगमा एउटा सिफारिस गर्छ कि यो उजुरीलाई अब अगाडि बढाउनुपर्छ कुन माध्यमबाट। त्यसमा हाम्रो कार्यक्षेत्र नपर्ने उजुरीहरू पनि प्राप्त, जस्तो सहकारीको उदाहरणको लागि सहकारीको कार्यक्षेत्र सहकारी संस्था जुन हामी भन्छौँ यो त सरकारी निकाय त होइन। सरकारी निकाय नभएको कारणले गर्दा सहकारीसँग सम्बन्धित उजुरीहरू आयोगमा थुप्रो पर्ने गरेका छन्। ती उजुरीहरू हामीले सम्बन्धित सहकारी रजिस्ट्रारमा, सहकारी विभागमा या त प्रदेशका सहकारी मन्त्रालयहरूमा या त स्थानीय सहकारी छ भने स्थानीय सरकारमा हामीले चाहिने फरवार्ड पनि गर्छौँ। त्यसले गर्दा उजुरीहरू विभिन्न प्राप्त भएका उजुरीहरू विभिन्न माध्यमबाट अगाडि बढ्छन्। त्यहाँ छानबिनको प्रक्रिया हुनसक्छ, अनुसन्धानको प्रक्रिया हुनसक्छ। उजुरीहरू हाम्रो क्षेत्रसँग सम्बन्धित नभएको कारणले कुनै निश्चित निकायमा त्यसलाई फरवार्ड गरिने हुनसक्छ, या त कतिपय केही उजुरीहरू चाहिँ असम्बन्धित भएको कारणले त्यसलाई तुरुन्तै तामेली गरेर जानुपर्ने पनि उजुरीहरू आउँछ। यसले गर्दा अब यो सक्सेस रेटलाई एउटा अदालतमा मुद्दा दायर गरेर त्यसपछिको प्रक्रियामा यहाँले इङ्गित गर्न खोजेको त्यसको आधारमा मात्रै हेर्नुभन्दा पनि यसका विभिन्न पक्षहरूबाट विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। र आयोगले अदालतमा उजुरी छानबिन अनुसन्धान गरेर कसुर स्थापित हुने कुरा आयोगलाई लागेपछि आयोगबाट निर्णय भएर मुद्दा दर्ता भनौँ होइन, आरोपपत्र दर्ता भइसकेपछि पनि त्यसको लामो प्रक्रिया फेरि अदालतमा चल्छ। त्यहाँ बहसहरू हुन्छन्। सरकारी वकिलले यता सरकारवादी मुद्दा भएको कारणले सरकारी वकिलबाट यता सरकारको तर्फबाट बहस हुन्छ, प्रतिवादीको आफ्नो चाहिने कानुन व्यवसायहरूबाट बहस हुन्छ र त्यो आफ्नो प्रक्रियामा जाने कुरा भइने। जस्तो तपाईँले भन्नु भने गुनासो सुन्ने निकाय जस्तो पनि छ, तर त्यो गुनासो सुनिरहँदा तपाईँ प्रारम्भिक अनुसन्धान पछि मात्रै नै त्यसलाई प्रक्रिया अगाडि बढाउनुहुन्छ? हामी अब त्यो सुरुवाती त उजुरी लिने नै प्रक्रिया भइहाल्यो। त्यसपछि त्यसमा प्रारम्भिक छानबिन हुन्छ, हामी छानबिन भन्छौँ। प्रारम्भिक छानबिनबाट यसमा थप अनुसन्धान गर्नुपर्ने आवश्यक देखियो भने त्यो विस्तृत अनुसन्धानको प्रक्रियामा जान्छ। तर कतिपय बेला चाहिँ कतिपय व्यक्तिहरूलाई पदमा रहेका नै व्यक्ति हो तपाईँहरूले हेर्ने पक्राउ पर्छ प्रक्रियामा, तर तपाईँको त्यो प्रक्रियामा नपुग्दै चाहिँ फेरि त्यो मान्छे रिहा पनि हुन्छ होइन? जस्तो कतिपय उदाहरणहरू छन्, मैले अब त्योभन्दा व्यक्तिगततिर गए जस्तो हुन्छ।
मान्छेलाई डिमोरलाइज गर्ने इन्स्टिट्युसनको रूपमा पनि आयोगको टिप्पणी हुने गर्छ नि, आलोचना हुने गर्छ नि। आयोगले आफ्ना छानबिन अनुसन्धानका प्रक्रियाहरू अत्यन्तै गोप्य तरिकाले गर्छ। त्यसले गर्दाखेरि आयोगमा उजुरी परेर या त छानबिनको प्रक्रियामा गएर त्यो डिमोरलाइज हुने भन्दा पनि सार्वजनिक पद धारण गरेको व्यक्ति पदाधिकारीहरूले जहिले पनि हामीले, जस्तो म पनि कर्मचारी नै हौँ, हामीले के कुरा बुझ्नुपर्छ भने जे जति कानुन कार्यविधि विधिहरू व्यवस्था गरिएका छन्, प्रावधानहरू छन्, ती प्रावधानहरू हामीले पालना गर्नैपर्छ। सार्वजनिक पद धारण गरेर सार्वजनिक पदमा बसेर कुनै प्रशासनिक आर्थिक वित्तीय लगायतका निर्णयहरू गर्दा, सेवा प्रवाह गर्दाखेरि हामीले गरेका काम कारबाही भनेका सार्वजनिक परीक्षण हुने विषयहरू हुन्। भोलि सञ्चार माध्यमले, नागरिकले या त अन्य कुनै सरकारवाला व्यक्ति निकायहरूले पनि हामीले सार्वजनिक पदाधिकारीको रूपमा सार्वजनिक हैसियतमा बसेर गरेको कामको सम्बन्धमा हामीले सार्वजनिक जवाफदेहिता वहन गर्नैपर्छ। त्यस हिसाबले अब यो कस्तो विषय भयो भने मैले यो काम गरेँ हैन, जबसम्म मैले आफूले गरेँ अरू कसैले थाहा नपाउँदासम्म त यो काम ठिकै थियो, अब थाहा पाएपछि चाहिँ मेरो बेइज्जत भयो भन्ने खालको जस्तो जुन सार्वजनिक पदाधिकारीले त्यो धारणा बोकेको हुन्छ, त्यो धारणा नै गलत हो भन्ने लाग्छ। सार्वजनिक पदमा बसेर कुनै निर्णय गरिन्छ, कुनै काम गरिन्छ भने त्यो सार्वजनिक जवाफदेहिताको विषय सबैको लागि बन्छ र त्यो सार्वजनिक जवाफदेहिता कुनै व्यक्तिले खोज्यो, सरकारवाला व्यक्तिले खोज्यो, सञ्चार माध्यमले खोज्यो भनेदेखि त्यसमा जवाफदेहिता दिनु र त्यसमा स्पष्ट हुनु नै मेरो दायित्व हो, न कि म त्यसबाट डिमोरलाइज भएर हिँड्नु या त मैले यो काम त असल नियतले गरेको थिएँ, अब मलाई यसमा उजुरी हाल्यो, अब म चाहिँ डिमोरलाइज भएँ, मेरो मनोबल घट्यो भन्ने त्यस्तो मानसिकता नै सार्वजनिक पद धारण गरेको व्यक्ति पदाधिकारीहरूले राख्नु हुँदैन। हरेक निर्णय म भ्याउँछु यो हरेक निर्णय हाम्रा स्क्रुटिनाइज हुने निर्णय हुन्, हामीले जवाफ दिनुपर्ने निर्णयहरू हुन् र भोलि मैले गरेको निर्णय र कामको सम्बन्धमा मैले सार्वजनिक रूपमा नै त्यसको जवाफदेहिता वहन गर्नुपर्छ भन्ने कुरालाई मात्रै ध्यानमा राखेर काम गरिदिने भनेदेखि त बन्द कोठामा गलत निर्णय हुँदैनन्। त्यसपछि अहिले आफू बन्द कोठामा छु, यो हामी 2-4 जना मिलेर गोप्य निर्णय गरेर केही काम गऱ्यौँ सकि त हाल्यो, भोलि कसलाई थाहा हुन्छ भन्ने सोच राखेर कुन निर्णय गरिन्छ भने भोलि त्यसको सार्वजनिक जवाफदेहीमा जाने बित्तिकै जवाफदेही हुन आफूलाई गाह्रो पर्छ, त्यति कुरा हो। तर मैले कहाँ भनिराखेको भने अन्तिम निर्णय गर्ने एउटा प्रमुख हुन्छ, प्रक्रियामा आउने कर्मचारी अर्को हुन्छ। प्रक्रियामा आउने कर्मचारी चाहिँ पक्राउ पर्छ, निर्णय गर्ने चाहिँ पक्राउ पर्दैन, त्यस्तो होइन। अब भएको घटना छन्। हरेक व्यक्ति त्यो निर्णय प्रक्रियाको हरेक चरणमा आफ्नो राय दिने हैन, कानुनी कुराहरू या त आफ्नो विचार निर्णय आफ्नो अधिकार प्रयोग गर्ने आफ्नो आफ्नो तह हुन्छ। जुन तहको अधिकारीले आफूले निर्णय गर्दा जतिसम्म त्यसमा इन्भल्भ हुनुपर्ने हो त्यतिसम्म इन्भल्भ हुने हो। आफूलाई कानुनले कति अधिकार दिएको छ, आफ्नो कानुनी अधिकार र कानुनी दायित्व के हो, त्यसै कुरालाई ख्याल राखेर यति कुरा मेरो जिम्मेवारीमा हो र योभन्दा अर्को कुरा चाहिँ मभन्दा माथिल्लो अधिकारीको जिम्मेवारी हो भन्ने कुरा आफ्नो पदीय हैसियत भनौँ न एक हिसाबले। त्यो पदीय हैसियत भनेको दुवै कुरा, आफ्नो जिम्मेवारी र दायित्व पनि र आफ्नो अधिकार पनि लाई ख्याल गरेर निर्णय गर्यो भनेदेखि त्यस्तो अवस्था आउँदैन। त्यसो भए मेरो प्रश्न, एउटा उपसचिवले आफ्नो अधिकार क्षेत्र बाहिर गएर निर्णय गर्यो, करेक्सन सहसचिवले सचिवले गर्न सक्दैन? मजाले गर्न सक्छ, तर त्यही प्रक्रियामा टेकेर निर्णय गर्छ सचिवले, कारबाही हुन्छ उपसचिवलाई। त्यो करेक्सन अब त्यो एउटा निर्णय प्रक्रियामा भएका कमजोरीहरूको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ हैन। हरेक तहमा जुन तहमा जस्तो प्रकारको अधिकारले निर्णय गर्नुपर्ने हो त्यही अधिकार प्रयोग गरेर निर्णय गर्दाखेरि वास्तवमा सही नै निर्णय हुन्छ भन्ने। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कारबाहीहरू हेर्ने हो भने नयाँ नयाँ घटनाहरूका बारेमा चाहिँ प्रक्रियामै छाड्ने र पुराना घटनालाई तानेर नयाँ घटनालाई ओझेलमा पार्ने खालका भए भनेर टिप्पणी आएका छन् नि, कसरी लिनुहुन्छ? आयोगले त्यस्तो गर्दैन। जस्तो अब अहिले पछिल्ला थुप्रै ललिता निवासदेखि ओम्नीदेखि अनेक खालका चर्चामा रहेका, तपाईँले भन्नुभयो नि चर्चामा आएका सामाजिक रूपमा पब्लिक बहसमा आएका मुद्दाहरू हुन्छन्, त्यसलाई लिनुहुन्छ तपाईँ। तर पुराना कुनै पञ्चायत कालदेखिका घटनाहरू निर्णयहरूमा चाहिँ तपाईँहरूको ध्यान केन्द्रित हुन थाल्यो। यो अलिकति सतही टिप्पणी भयो भन्ने लाग्छ मलाई। आयोगले आफूसँग प्राप्त
हरेक किसिमबाट प्राप्त अघि नै मैले भने सबै उजुरीहरूमा त्यसको ग्राभिटी अनुसार नै काम गर्छ। त्यसमा आयोगमा त्यो खालको आग्रह पूर्वाग्रह या त त्यो यसलाई कम महत्त्व र यसलाई बढी महत्त्व दिने भन्ने त्यस्तो विषय हुँदैन। तर कतिपयमा चाहिँ मुद्दाका प्रक्रियाहरू लम्बिँदै जान्छन्, त्यो अदालतसम्म पुगिराखेका हुँदैन। अब अनुसन्धानको प्रक्रिया अलिक लामो हुन्छ, किनभने अब त्यसमा तथ्य प्रमाण लुकाएर गरिएको भनौँ न, एक हिसाबले होइन, लुकाउन खोजेर गरिएको या त लुकाएर गरिएको या त कतिपय अवस्थामा अलि लामो समय भएको कारणले कागज प्रमाणहरू उपलब्ध नभएको, नष्ट भएको, कुनै कामको सम्बन्धमा त्यो काम धेरै पुरानो भइसकेको विषयहरूमा अनुसन्धानमा निश्चित समय प्रक्रियाहरू लाग्ने नै हुन्छ। किनभने अनुसन्धानको प्रक्रिया भनेको हिडन फ्याक्टहरूलाई होइन, लुकेका तथ्य, नभेटिएका तथ्य, नभेटिने तथ्य, मान्छेले भन्न नखोजेका तथ्यहरूलाई बाहिर निकाल्ने प्रक्रिया हो। त्यसले गर्दा आफैमा यो जटिल प्रक्रिया पनि हो। जति तपाईँ हामीले बाहिरबाट सोचिराखेका हुन्छौँ कि यो तुरुन्त या त नागरिकले पनि आजको आजै होस् भन्ने चाहन्छ, नागरिकका त आकाङ्क्षाहरू छिटो होस् भन्ने हुन्छ नि, त्यस्तो खालको त्यो एकदम ऱ्यापिड प्रक्रियाबाट चाहिँ अनुसन्धान गर्ने भन्ने हुँदैन। किनभने त्यसको त अब निर्दोषलाई दोषी बनाउनु पनि भएन, तथ्य प्रमाणहरू पनि उधिनेर निकाल्नु पर्यो र त्यसलाई इस्टाब्लिस पनि गर्नु पर्यो फेरि होइन। अब त्यो तथ्य प्रमाण हो जस्तो लागेर मात्रै त भएन, त्यसलाई अनुसन्धानको प्रक्रियाले गर्दा त्यस्तो अनुसन्धानको प्रक्रिया केही जटिल र केही लामो भएको कारणले गर्दा त्यस्तो लागेको हुनसक्छ, तर तपाईँले भने जस्तो होइन। र अन्त्यमा अख्तियार दुरुपयोग अनुसन्धानमाथि आम मानिसले गर्ने टिप्पणी के हो भने साना माछा समात्छ, ठुला माछा चाहिँ उम्किन्छन्। यो पनि अलिकति मोटिभेटेड प्रश्न हो भन्ने लाग्छ। अघि नै मैले भने आयोगले आफूसँग प्राप्त आयोगको नजरमा परेका विषयहरूमा सबैलाई समान गम्भीर्यता भनौँ होइन, एउटा सबैलाई समान गम्भीर्यता, विषयको गम्भीर्यताको हिसाबले आउने गाम्भीर्यता त छुट्टै छ, समान रूपले हेर्छ, तटस्थ, निष्पक्ष र स्वतन्त्र रूपले हेर्छ। त्यसमा त्यो तपाईँले भने जस्तो कुनै किसिमको आउने टिप्पणी त्यसो भए गलत हो, यो गलत हो। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने कामको प्रकृति र प्रक्रियाका विषयमा केन्द्रित रहेर आयोगका प्रवक्ता नरहरि घिमिरेसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।